परमेश्वरका म मेरो कामद्वारा तपाईलाई झल्काउन चाहन्छु। आज म कतिचोटि बोलिसकेको तपाईँलाई बिर्सिन्छु होला, तर तपाईँले मलाई बचाउनु भएको छ। धन्यवाद प्रभु ईश्वर, आज हामी भेला भएका छौँ र म विश्वास गर्छु तपाईँको उपस्थिति छ। आज दिनभरिको सुरक्षालाई प्रभु बस्छु, हिजो दिनभरिको सुरक्षाको तपाईँले गर्दा आज परमेश्वर पिता नबनिँदै गरेको काम यस ढोकाबाट निस्किँदाखेरि बनिन्छ। असल तरिकाले चलाउन सक्नुको लागि तपाईँको भयमा डर तपाईँको डरमा जिउन सिकाउनुहोस्। तपाईँ परिवारको योग्यतालाई प्रशंसा छ। तपाईँ मलाई डोर्याउनुहोस्, तपाईँको सानो औँला पक्रेर टुकुर नेपाललाई चाहिँ मलाई बनाउनुहोस्। रिसाले जाडो मनदेखि अलग राख्नुहोस्, पापको बोलदेखि मलाई टाढा बनाउनुहोस्। परीक्षाबाट बचाउनुहोस् किनभने उहाँले मानिस र मैले गर्दाखेरि म थोकिन्छु, तर उठाएर मलाई औँलालाई केवल पक्रेनुहोस्। समयका निम्ति र बाँकी रहेको समयमा तपाईँकै निर्णयको लागि यस कृष्ण नाममा प्रार्थना गर्छु, सुनिकन गर्नुहोस्। आमेन। हेलो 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 बढ्दै गरेका हामीलाई बिस्तारै धेरै कुरा हामीले जोड्नु पर्नेछ है त। अनि परमेश्वर पितालाई महिमा अनि तपाईँहरू सबैलाई स्वागत छ वचनमा है। अनि यो वचन चाहिँ मेरो लागि पनि हो। आज हामी फास्टिङमा छौँ। कतिजना तपाईँहरू फास्टिङमा हुँदैन होला है, कतिजना हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद। अनि आज मात्रै हाम्रो बिचमा फर्स्ट टाइम आउनु जो जति हुन्छ तपाईँहरू खडा भइदिनु भने हामी तपाईँलाई समग्रमा हामी वेलकम गर्नेछौँ। तपाईँहरू खडा भइदिनु होला। होइन फर्स्ट टाइम आउनु हजुरहरू खडा उहाँहरूलाई हाम्रो गड इज गुड पेटावर एआरसी अपोस्टलिक रेजुरेक्सन चर्चमा हामी उहाँहरूलाई स्वागत गर्छौँ है त। परमेश्वर पिता कति महान हुन्छ, मलाई खुसी चाहिँ त्यही लाग्छ है परमेश्वरको महानताको लागि। उहाँ बहिनीले लगभग म दुबईबाट भर्खर आउँदाखेरि हाम्रो बुढाबारी चर्चमा वचन बोल्दाखेरि त्यतिखेर उहाँले मलाई भेट्नु भएको रहेछ। वचनमा नम्बर पनि लानुभएको रहेछ, मलाई थाहा भएन है। अनि उहाँले पछि भेट्ने इच्छा पनि गर्नुभएको रहेछ। तर कहाँबाट कति वर्ष अगाडि मेरो श्रीमतीले ट्रेडिङ त्यो चेलापनको तालिम लिँदाखेरि चाहिँ उहाँकै सासूसँगै पार्टनरसिप भएर
उहाँहरूले चेलापनको तालिममा चाहिँ सँगै साथी भएर चाहिँ प्रार्थना गर्दै सुसमाचार प्रचार गर्दै हिँड्नु हुँदो रहेछ। परमेश्वरले कसरी जोड्नुहुन्छ हेर्नुहोस् त। परमेश्वरको महानता चाहिँ अलग छ। तपाईँ र मेरो हृदयभित्र चाहिँ केही गर्ने इच्छा छ भने परमेश्वरले त्यस्तै मान्छेलाई ल्याएर जोड्नुहुन्छ। दाउदले नि चाहेर पनि नि मोसासँग भेट गर्न पाएन, चाहेर पनि नि एलियासँग नि दाउदको भेट भएन। दाउदलाई भेट्ने इच्छा ठुलो एलियाले गर्यो, एलिसाले गर्यो होला, तर भेट्न पाएन। पत्रुससँग नि मिलेर नि सेवा गर्ने इच्छा ठुलो भए तापनि नि दानियलले गर्न सकेन। तर आज हेर्नुहोस् है, परमेश्वरको महानता अलग अलग कहाँको मान्छे परमेश्वरले आफ्नो तरिकाले चलाएको मान्छे सँगै भेटेर सेवा गर्न पाउँछ। हामी त्यो चाहिँ परमेश्वरको महानता हो। परमेश्वरले यो हामीलाई दिनुभएको छ प्रेम। त्यही भएर परमेश्वरले हेर्नुहोस् त, कहाँबाट उहाँको सासूसँग मेरो श्रीमतीलाई कहाँनिर सँगै फेरि तालिममा पनि सँगै फेरि उहाँहरू सँगै हुनुभयो। कहाँबाट कताबाट हेर्नुहोस् त, यसरी उहाँहरू यहाँसम्म आउनुभएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। हामी परमेश्वर त्यति महान हुन्छ। उहाँले प्रार्थना गरे अनुसार खोजिराखेको मान्छेलाई ट्याक्कै यहीँ भेटाउनु भयो। हालेलुया। परमेश्वर चाहिँ त्यति महान हुनुहुन्छ प्रिय मण्डली। म तपाईँलाई आज हामी उपस्थित भएको कारणले म हिजो हामी त्यहाँबाट घर अर्को ठाउँमा हामी सरीमा हामी जानु थियौँ। त्यहाँदेखि यहाँ अगाडि अनि यति धेरै थकित भयो कि अनि फेरि काँक्राभिट्टा हामी राति गयौँ। त्यहाँनिर हाम्रो पासाजीकोमा उहाँको बहिनीको बर्थडे हामीले एकदम राम्ररी सेलिब्रेट गऱ्यौँ। मिठो खाना पनि खायौँ है, एकदम इन्जोय गऱ्यो। आइयो राति मजाले बाइबल पढेँ मैले। शरीर पुरा मेरो दुखिरहेको थियो हेर्नुहोस् है। यो घुँडाहरू अहिले पनि यहाँ ठोकिएको, यहाँ दुखिरहेको छ। अब यहाँ दुखिरहेको छ यहाँ दुखिरहेको छ अहिले पनि। अनि म राति लगभग 2 बजेसम्म प्रार्थना गरिराखेँ। अनि प्रभु अब भोलि के चाहिँ बोल्नु होला, मलाई थाहा छ के बोल्नु पर्यो भने म उभियो भने आउँछ, सजिलै आउँछ। मलाई गाह्रो पर्दैन वचन बोल्नु। सबैभन्दा सजिलो मलाई परमेश्वरको वचन बोल्नु सजिलो लाग्छ। मलाई थाहा छ। तर म रातभरि मैले 2 बजीसम्म प्रार्थना गरेँ। अनि दुखिरहेको छ आइया भन्दैछु, प्रार्थना पनि गर्दैछु। हामीले कतिपल्ट पुरा दुख अनि अन्तिममा मेरो श्रीमतीको पनि खुट्टाहरू सुने तेलले मैले मालिस पनि गरेको थिएँ। मेरै दुखेको थियो वास्तवमा पुरा है त। मेरै गरिदिनु पर्ने, उसको मैले गर्दै पुरा दुखिरहेको थियो, ढाड दुखेर आम्मा। तर पनि मैले प्रार्थना गरेँ। अनि अघि पनि 1 घन्टा लगभग म प्रार्थना गर्दै ठ्याक्कै यता भान्जाले कल गऱ्यो है। ठ्याक्कै मलाई त्यो दर्शन आइरहेको थियो, के बोल्नुपर्छ। यहाँ हाम्रो प्रकाश पुरा आइरहेको थियो वचनको। ठ्याक्कै कल आए, ठिकै भयो, न त ढिलो हुन्थ्यो। किनभने म प्रार्थना गर्दै गएँ भने चाहिँ टाइम मेरो जान्छ। फेरि म आमिन गर्नै मन लाग्दैन। अनि मैले आमिन गरिहालेँ। फोनमा आगोमा चाहिँ मेरो आमिन अन्तिममा हुन्थ्यो होला सायद। अनि मैले त्यतिखेरै आमिन गरेर अनि बाइबल कहाँ के लेखेको छ भन्ने कुरा म सरल गरेर आएँ। आमेन। त्यो घटना चाहिँ मलाई थाहा छ घटना, तर त्यही घटनाबाट मलाई आयो है त के बोल्ने भन्दाखेरि चाहिँ अब तपाईँलाई म बोल्छु परमेश्वरको वचनबाट। आउँछ हामी 1 सेकेन्ड चाहिँ प्रार्थना गरौँ ल। स्वर्गीय पिता, वचन यूहन्नाको स्वयं तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ वचन हुनुहुन्थ्यो, तपाईँ वचन हुनुहुन्छ र फेरि हुन आउनुहुन्छ। परमेश्वर पिता, तपाईँको वचन बोल्नको लागि पात्र मात्रै छु, खडा मात्रै भएको छु। मत्ती 10:20, लुका 12:12, यूहन्ना 14:26, प्रस्थान 4:12। अब स्वयं बोल्नुहोस् पिता, तपाईँले इच्छा पुऱ्याउनुहोस्। तपाईँको वचनद्वारा हामीलाई खार्नुहोस् येशू ख्रीष्टको नाममा। आमेन। अब म कन्टिन्यू गरेँ ल, हाम्रो टाइम पनि जान्छ। बाइबलमा नि हामीले के देख्छौँ भने नि उपवासको विषयमा प्रिय मण्डली, उपवास। हामी धेरै जसो उपवास चाहिँ के हो भने मान्छेले उपवास चाहिँ के को लागि बस्छ भने आफ्नो लागि। कतिवटा बस्छ भने कतिवटा मान्छेले उपवास चाहिँ के को लागि बस्छ भने कोही मान्छेको लागि होस् या मेरो लागि केही कुरा होस्। 3 दिन 7 दिन 21 दिन या 4
बाइबलमा नि हामीले उपवासको घटना हेर्ने भने नि मौसाले नि जब उपवास बस्नुभयो नि मौसाले जब उपवास बस्नुभयो प्रस्ताव 34 अध्यायको 29 पदमा तपाईँ पढ्नु भने मौसाको मुहार चाहिँ चम्किन थाल्यो हेर्नुहोस् है मुहार चाहिँ चम्किन थाल्यो मौसाले चाहिँ म चाहिँ मलाई 10 आज्ञा दिनुहोस् भनेर चाहिँ मौसा चाहिँ नि उपवास बस्नु भएन मेरो चाहिँ मुहार चम्काइदिनुहोस् हेर्नुहोस् है हामी गीत पनि गाउँछौँ म मेरो मुहारलाई माथि उठाउँछु हामी गाउँछौँ प्रहलाद भनेर तर मौसाले नि मेरो मुहार चाहिँ चम्काइदिनुहोस् एउटा गीत पनि छ डिसेम्बरले ममा चम्काउनुहोस् कि के भने गीतै छ भने तपाईँको मुहार हामी गाउँछौँ पनि प्रिय मण्डली तर याद गर्नुहोस् गाउनु नराम्रो होइन माग्नु नराम्रो होइन तर तपाईँ र म जब उपवास बसेर परमेश्वरको नजिकमा परमेश्वरको समीपमा जान्छौँ नि अटोमेटिकली तपाईँको मुहार चाहिँ चम्किन थाल्छ मौसा चाहिँ नि उपवास बसेर टक्कले आउँदै गर्दा नि मुहार चाहिँ टल्किँदै थियो मौसालाई थाहा थिएन हेर्नुहोस् है उपवास आज मान्छेले नि उपवास भनेको कुरा चाहिँ बुझेको छैन मैले पनि बुझेको छुइनँ है त्यही भएर भन्दैछु मैले पनि मजाले बुझेको छैन अघि भर्खर मलाई आयो यो विषयमा हामी चाहिँ कतिपल्ट के गर्छौँ त उपवास बस्दै गर्दाखेरि हाम्रो कतिपल्ट किस्के झगडा एकता त्यही दिन चाहिँ फेरि समस्या पनि हुन्छ उनको लागि बस्छ जातिको लागि त्यतिखेर जातिले छुटकारा पाओस् भनेर थियो याद गर्नुहोस् है राजासँग चाहिँ नि भेटेपछि चाहिँ मारोस् कि जेसुकोस् त्यो विषयमा फस्नुपर्छ जातिले छुटकारा पाओस् त्यो तपाईँ थिएन तर परमेश्वरले के गर्नुभयो इस्रायली जाति यहुदी जातिलाई छुटकारा दिनुभयो आमेन उपवास चाहिँ त्यो है अब याद गर्नुहोस् मौसा चाहिँ नि परमेश्वरको उपस्थितिमा हो झुल के भन्छ घुलमेल हुन गएको थियो परमेश्वरले चाहिँ नि मौसाद्वारा चाहिँ नि इस्रायललाई चाहिँ 10 आज्ञा दिनुभयो आमेन मौसाको चाहिँ नि मुहार चाहिँ नि यति साह्रो चम्किन थाल्यो ऊ चाहिँ व्यक्तिगत परमेश्वरसँग नि नजिक भएको उपवास एलिया चाहिँ नि परमेश्वरलाई भेट्नको लागि ऊ चाहिँ गएको थियो डाँडामा परमेश्वर त्यहाँ हुनुहुन्छ भनेर परमेश्वर चाहिँ बोल्नुभयो दानियल नि आफ्नो जातिको लागि पश्चाताप गर्दै थियो प्रभु हामीले पाप गऱ्यौँ भनेर यो प्रभुले यस्तो गरे जस्तो लाग्यो दानियललाई परमेश्वरले ठुलो कुरा दिनुभयो आउँदो दिनमा स्वर्गदूतलाई चाहिँ उसले देख्यो के भन्नु म तपाईँलाई के बताउन चाहन्छु भने नि उपवास सहिलो तपाईँ हामी बसेको उपवासले काम गरिरहेछ उहाँले अघि भन्नुहुन्थ्यो उहाँले बुहारी एलिसा बुहारीको लागि के गरे उपवास बसेर एकदम म मान्छु फलुट गर्छु भने त्यो 100% हो 32:17 21 लेखेको छ एक किसिमको भूतात्मा चाहिँ उपवास र प्रार्थनाले मात्रै भाग्छ या जान्छ प्रभुले पनि भन्नुभएको छ कतिवटा कुरा चाहिँ उपवास बसेर गर्नु राम्रो तर हेर्नुहोस् माइटी अगमवक्ता ठुलो अगमवक्ता परमेश्वरको नजिक भएको मान्छेको बसेको उपवास हेर्नुहोस् न त कुनै विषय छ न केही टपिक छ यति छ कि म परमेश्वरको उपस्थितिमा जान्छु स्वाटै गएको छ बाइबलमा उपवास आमेन म आज तपाईँलाई यो वचनद्वारा यही सन्देश दिन चाहन्छु तपाईँले बसेको उपवास तपाईँ बस्ने उपवास चाहिँ नि कुनै व्यक्तिगत विषय त्यो एउटा विषय त राख्नुहोस् कुनै पनि तर त्योभन्दा बढी नि तपाईँ परमेश्वरसँग घुलमिल हुनको लागि तपाईँ परमेश्वरसँग चाहिँ नि उहाँसँग चाहिँ रमाउनको निम्ति उहाँसँग चाहिँ नि तपाईँ नाच्न उफ्रिन उहाँसँग चाहिँ उहाँको उपस्थितिमा जानको लागि उपवास बस्नुहोस् मुहार आफै चम्किन्छ मुहार चम्किन कुन दिनको त्यो राम्रो है गलत होइन फेरि तपाईँले यो भिडियो हेरेर अलिकति मात्रै सुनेर है उल्टो न उल्टो कतिजना
अनि धेरै सुनाउँछ। यो मण्डली म अब सेलिब्रेट गर्ने बेला छु। 7औं पल्ट बाइबल पढेको सेलिब्रेट हुनेछ अब हेर्नु न यहीँ हुनेछ सेलिब्रेट। 7औं पल्ट बाइबल पढिसक्यो अनि एउटा नियम हुनेछ हाम्रो अरूको म जान्दिनँ। जसले 7 पल्ट बाइबल पढ्छ अनि 7 पल्ट पढिसके 21 पल्ट 40 पल्ट 70 पल्ट 120 पल्ट त्यसको लागि चाहिँ ठुलो इनामको त्यसको सिस्टम मलाई हिजो प्राप्त भयो। त्यो मलाई भित्र अगाडि बढाएको 7 पल्ट प्रार्थनाको बाइबल पढ्ने मान्छे त भेट्न गाह्रै हुन्छ कति चाहिँ गाह्रै हुन्छ। तर मलाई त्यो सिस्टम भयो। म आफै सुरु गर्छु। मलाई केही चाहिँदैन कि के काट्ने सोचिरहेको छु। केक काट्ने हेर्नु न मेरो सकिन हाल्छ 7औं पल्ट हामी सेलिब्रेट गर्न 7औं पल्ट के अरे बर्थडे सेलिब्रेट एनिभर्सरी। अनि अर्को यो बच्चा आउनु जन्मिनु भन्दा अगाडि एउटा अर्को निस्केको रहेछ अहिले बेबी के पो अरे बेबी वेलकम बेबी सप त्यो पनि निस्केको रहेछ। के निस्क्यो भनेपछि हाम्रो बाइबल पढ्नेलाई पनि हामी सेलिब्रेट गर्छौँ। बाइबल पढ्ने मान्छे त पनि हुँदैन त गाह्रो छ। तपाईँ म्याक्सिमम् यहाँ चाहिँ धेरै हुनुहुन्छ हामी तर हामी वर्ल्डमा संसारमा हेर्यौँ भने बाइबल पढ्ने मान्छे कति हुन्छ। म त सेलिब्रेट गर्ने हाम्रो गड सेलिब्रेट आउने मण्डली सेलिब्रेट ठुलो प्रोग्राम गर्ने हो। जसले 7 पल्टसम्म बाइबल प्रकाशन पढेछ अनि 21 दिन ठुलो बट्टा बोलाउने सेलिब्रेट हुन्छ त्यो हेर्ने पाइँदैन त कति कहाँ पाइँदैन अब कति त्यसको मान्छे सेलिब्रेट गर्नको लागि हामीले म त्यो हिजो अब गर्ने हो म गर्ने हो हेर्ने अब कसले गर्ने सुरु गर्ने अर्कोले कहाँ गर्छ मै गर्ने मैबाट सुरु गर्न हेर्ने यसै प्रेम हो बाइबल। तपाईँले बाइबललाई हेर्नुहोस् उपवास कस्तो कुरा छ। बाइबल नपढ्ने भरि मलाई यो ज्ञान आउने यो प्रकाश पनि आउँदैन। यो मान्छेहरू 90% मान्छेहरू नि उपवास परमेश्वरको उपस्थितिमा जानको लागि आफ्नो जातिको लागि त्यो पश्चाताप गर्थ्यो उपवास बस्दै थियो। परमेश्वरले ठुलो कुरा दिनुभयो। 2020 को डिसेम्बर 27 कि 28 तारिकदेखि नयाँ साल आउँदैछ। मैले उपवास बसेँ। विषय के हो मलाई थाहा छ। मैले राखिनँ मलाई थाहा छ उपवास हामी म चाहिँ 1 वर्षै जान्छु मैले सोचेको थिएँ। 1 वर्ष चाहिँ पुगेन मेरो 3 महिना पुग्यो उपवास। उपवासमा 3 महिना चाहिँ अलिक बढी होला 3 महिना बढी अलिक बसेँ उपवास। तर मेरो विषय थिएन विषय राखिनँ मैले। तर हिजो मलाई के भन्छ त्यो भित्र त्यो कुरा आयो। त्यो उपवासले चाहिँ कहाँ काम गरेछ सिन्धुलीमा चाहिँ हामीले प्राप्त गरेको थिइनँ मैले मागेको थिइनँ। त्यहाँनिर ठुलो धेरै मान्छे पश्चाताप गर्नुपर्छ त्यहाँ यस्तो हुनुपर्छ। 23 वर्ष चर्च आउने मेदेखिको पास्टर सबै चर्च आउने भयो कसरी रहेछ भनेको छक्कै परेको हिजो मात्रै 3 महिना अलिक बढी उपवास बस्छु। प्रभु के हुन्छ 2021 मा म जान्दिनँ तर तपाईँ परमेश्वरको शक्तिशाली काम गर्नुपर्छ। केही थिएन यो दिनुस् त्यो दिनुस् पाए पनि मैले धेरै कुराहरू राखेँ तर मैले मागेको थिइनँ। यो मण्डली विषय उपवास त्यहाँनिर नि पश्चाताप गर्ने मान्छेहरू थुप्रै। खुसीको कुरा चाहिँ म तपाईँलाई अर्को कुरा सुनाइदिएँ। हिजो भर्खर त्यहाँ फोन आएको थियो उहाँको टिकाको भित्तामा थिएँ। उहाँहरूले पुरा ग्रहण गराउँदैछ अरे हालेलुया बिचारा त्यो ठाउँमा चर्चै आउन मान्ने मान्छेहरू त्यो त्यहाँनिर ए हालेलुया अहिले त मान्छे चाहिँ ग्रहण गर्छु भन्दैछ अरे त्यो ठाउँमा चाहिँ मान्छे आउँदै मान्दैन थियो अरे। हेर्नुहोस् है प्रिय मण्डली तपाईँ र म तपाईँको उपवास तपाईँ कुन तरिकाले उपवास बस्नुहुन्छ म चाहिँ कुन तरिकाले उपवास बस्छु याद गर्नुहोस् है। तपाईँको उपवास आमा तपाईँले धेरै बस्नुभयो नि उपवास व्रत धेरै बस्नुभयो यो उमेरसम्म आउनुभयो। अब तपाईँ रियालिटीमा ओरिजिनल यीशुवादी हुनुहुन्छ उपवास बसेर हेर्नुहोस् न। केही म तपाईँलाई सल्लाह दिन्छु
यो देव प्रभु त्यो देव प्रभु यो गरिदिनुहोस् नभनिकन उपवास गर्नुहोस्। कति दिनसम्म जान्छ ट्राई एगेन हुन्छ नि गर्नुहोस् तपाईँ बाइबल यो वैज्ञानिकले नि थाहा छ वैज्ञानिकले नि अहिले जुन कुरा पत्ता लगाउँदैछ नि सबै बाइबलको कुरा उहिले लेखेको कुरा अहिले पत्ता लगाउँदैछ। थाहा छ तपाईँलाई पृथ्वी चाहिँ माथि शून्यतामा अड्केको छ भनेर वैज्ञानिकले हिजो अस्ति कहिले भर्खर कति वर्ष भयो बताएको। तर उहिले 28-29 वर्ष 29औं वर्ष 27औं वर्ष अगाडि नै भनिदिएको छ पृथ्वी चाहिँ शून्यतामा टक्लक्कै आँपको त्यो अड्के जस्तो हुन्छ नि त्यसरी अड्केको छ भनेर अहिले 26को 6मा कि 7 बाइबल अहिले पो पत्ता लगाउँदैछ वैज्ञानिक। अनि मान्छेले वाउ वैज्ञानिक खतरा भन्छ। यो चाहिँ खतरा हैन बाइबल चाहिँ खतरा हो सत्य छ। तपाईले उपवासलाई हेर्नुहोस् ट्राई गर्नुहोस्। मैले गरेको दुबईमा हुँदा पनि नि धेरैपल्ट कुनै विषय हुँदैन मेरो उपवास बस्दा काम आफै भएको देख्छु मेरो जीवनमा। तपाईँको लागि म बाइबललाई एकताल प्रभुले के भन्नु मलाई जाँचेर हेर। मान्छेले के गर्छ जाँचेर हेर म स्वर्गको ढोका खोल्छु कि खोल्दिनँ जाँचेर हेर। पैसा पनि देखाउँछ अनि पैसाले जान्छ पैसाले मात्रै उपवास बसेको बेलामा बाधा पनि आउँछ। बाइबलमा नि यो मान्छेहरूले नि कहिले पनि नि उनीहरूले प्रभुलाई नि तोकेर नि उपवास बसेको होइन। याद गर्नुहोस् म चाहिँ नि 40 दिन 40 रात उपवास बस्नु तोकेको होइन। तपाईँलाई थाहा छ दानियल नि 21 दिनको उपवास नि म चाहिँ 21 दिनको उपवास बस्नु पर्यो भनेर बसेको होइन है। कहाँ जानु पर्यो आउँछ बोल्नु नि आउँछ। त्यही त बच्चाको बेलामा यही त ओरिजिनल भोजन चाहिँ यही हो। यो भोजन चाहिँ सबैले खानुपर्छ भनेर रेकर्ड पनि गरेको छु। यो चाहिँ पाइँदैन नि युट्युबमा पनि पाइँदैन न। यो खोज्नुहोस् अहिले बोल्दै गरेको नि यो अहिले पछि युट्युबमा जान्छ पाइँदैन यो भन्छ। त्यो याद गर्नुहोस् है पाइँदैन। कति मान्छेले नि के सम्झिन्छ त म चाहिँ यति दिनको उपवास बस्यो भने चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। कहाँ लेखेको छ मान्छे उपवास बस्छ 40 days 20 days 7 दिन 7 रात अनि उत्तर आउँदैन। त्यसलाई के हुन्छ नि प्रभुले त मलाई त्याग्नु भयो क्या हो प्रभुले मलाई छोड्नुभयो क्या उत्तर पनि आउँदैन। उपवासको नि बाइबलमा चाहिँ यति दिन भनेर भनियो तर यति दिन बस्छ भनेको छैन भनेको छ है। उयोले चाहिँ फेरि यस्तोको घटना तपाईँलाई याद यस्तोले त 3 दिन 3 रात भनेको छ है भन्नु होला त्यो भनेको छ। मैले भन्नु थिएछु तोकेको छैन क्या यति दिन बस्छ भनेर यति दिन बस्छ भनेर चाहिँ तोकेको छैन कसैलाई पनि उपवास। यीशु ख्रीष्ट पनि नि म त 40 दिन 40 रात उपवास बस्छु भनेर तोकेर बसेको होइन। म उपवास बस्दै जाँदा 40 दिन 40 रात बित्यो नि। उपवासको नि टाइम छैन। उपवासको नि तपाईँको वर्षमा यो चाहिँ त्यो छ नि अरू शास्त्र अनुसार आफ्नो तरिकाले यो दिन चाहिँ यसको व्रत यो दिन चाहिँ यसको व्रत। हाम्रो आमालाई सोधेपछि भनिदिइहाल्नु त सबै कुन दिन कुन व्रत भनेर व्रत बस्ने कठोर हिन्दूवादी हो उहाँ। मलाई थाहा छ कोहीले चाहिँ अहिले चाहिँ फेरि यीशुवादी हो नि अहिले चाहिँ यीशुवादी है कोहीले चाहिँ कठोर हिन्दूवादी मलाई थाहा छ। आइतबार कसको नाममा हुन्छ सोमबार कसको नाममा मङ्गलबार सबैको नाममा बस्ने आमा चाहिँ हुन्छ। तर बाइबलमा नि छैन। मौका जब उपवास बसेर परमेश्वरको उपस्थितिमा उहाँ जानुभयो नि अटोमेटिकली त्यो मान्छे परमेश्वरको उपस्थितिमा जाँदाखेरि नि न तपाईँलाई पानी खान मन लाग्यो न तपाईँलाई खाना खान मन लाग्यो। 40 दिन 40 रात बित्यो अरे परमेश्वरलाई त थाहा थियो 40 दिन 40 रात भयो जा
तल टक्कै आउँदाखेरि त मुखा टल्किँदैन। आमेन। दोस्रो पहिलो राजा नि 20:21 तपाईँले पढ्नु भने नि एलिया नि एउटा स्त्रीदेखि भाग्दैछ। 19:4-5 एलिया जस्तो मान्छे भाग्दैछ आगो झार्ने मान्छे स्वर्गबाट। एलिया जस्तो मान्छे पानी रोकिदिने 3.5 वर्ष एउटा स्त्रीले तर म मारिदिन्छु भन्दाखेरि भाग्यो एलिया। करिब के अरे अमृतसरको झाडीमा पुगेर भन्दा स्वर्गदूत आइदैन। पर जब हुरेबको पर्वतमा हुरेबको पर्वतमा उज्यादै गर्दाखेरि चाहिँ 40 दिन 40 रात भयो अरे, केही खाएन। म चाहिँ परमेश्वरलाई भेट्न उपवास बस्छु भनेर गएको होइन, तर 40 दिन 40 रात चाहिँ नि उसले केही नखाइकन गयो। टङ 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 त्यहाँ भूकम्पहरू चल्न थाल्यो, त्यहाँनिर आँधी तुफान आउन थाल्यो। एलियाले सोच्यो आँधीमा परमेश्वर हुनुहुन्छ, तुफानमा परमेश्वर हुनुहुन्छ, भूकम्पमा परमेश्वर हुनुहुन्छ। तर परमेश्वर त मधुर आवाजमा एलिया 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 भन्नुभयो। हालेलुया। तपाईँको बाउले आमाले ठुले भन्छ होला, परमेश्वरले चाहिँ त्यस्तो भन्नुहुन्न। आमेन। मधुर आवाज एलियासँग चाहिँ नि मधुर आवाज 40 दिन 40 रात केही खाएन है। हामी चाहिँ के गर्छौँ उपवास। म आज एब्सोल्युटली के अरे भाइ त्यो उयस एब्सोल्युट फास्टिङ एब्सोल्युट इंग्लिश अलिक आउँदैन। एब्सोल्युट के अरे एब्सोल्युट नेपालीमा साधारण सुक्का फास्टिङ, थुक पनि दिँदैन त्यसै फास्टिङ। उग्र उपवास हाम्रो चाहिँ त्यस्तो हुन्छ, उग्र उपवास। अनि परमेश्वरको आवाज नआउँछ, न परमेश्वरले कामै गर्नुहुन्छ, अनि हामीलाई के हुन्छ बोरिङ लाग्छ। उपवास बस्न पनि मन लाग्दैन। उपवास बस्दा पनि के हुन्छ थाहा छ, भोक लाग्छ। यहाँनिर नि दानिएलले, म घटना बताउँदैछु है, दानिएल 9 अध्याय पनि लेख्नुहोस्। दानिएलले नि अब चाहिँ म 21 दिनको उपवास बस्छु भन्नु भएन। दानिएलले के गर्नुभयो, उपवास बस्दा दाम गरेर उहाँले उपवास बस्दै हुन्थ्यो। बस्दा 21 दिन पुग्यो। 21 दिन चाहिँ नि दानिएल चाहिँ 21 दिन चाहिँ उपवास बसेको घटना चाहिँ नि हामी बाहिरमा देख्छौँ, तर वास्तवमा 21 दिन भनेर चाहिँ नि तोकेको थिएन। ऊ चाहिँ परमेश्वरको उपस्थितिमा जाँदै गर्दा नि खानै भएन। 21 दिन चाहिँ बितिसक्यो। तपाईँलाई थाहा छ जब दानिएलले 21 दिन बित्ने बित्तिकै स्वर्गबाट चाहिँ के आयो, के भयो अरे स्वर्गदूतहरू चाहिँ आउन बाध्य भयो। अनि आइएर के भन्यो, हुन आउने दिनमा चाहिँ यस्तो घटना घट्छ। दानिएलले के, प्रभु आउने दिनमा के हुनेवाला छ, प्रभु आउने दिनमा के हुने मलाई बताउनुहोस्, देखाउनुहोस्। हामी प्रार्थना गर्छौँ, म पनि गर्छु, प्रभु हुन आउने दिनमा के हुँदैछ, आउने दिनमा के हुनेवाला छ भन्नुहोस्, म प्रार्थना गर्छु। तर दानिएलले गरेको थिएन। स्वर्गदूत आइकन त हुन आउने दिन यस्तो हुँदैछ, यस्तो हुँदैछ लेख, तिमीले बुझ्दैनौ, म चाहिँ लगाऊ। हालेलुया। उपवास तपाईँ मेरो उपवास चाहिँ नि सेम टु सेम बाइबलमै जानुपर्छ। आमेन। म चाहिँ त्यही कतिपल्ट बाइबललाई नै अहिले फोकस गर्दैछु है। मान्छेको त्यो भक्कु सुन्यो, फल्ला ठुलो व्यक्तिले भनेको, हजुर बाइबलले भनेको चाहिँ मान्नुहोस्। आमेन। बुढो मान्छे आएर हिँड्नै नसक्ने मान्छे आएर चाहिँ अगमवक्ता या परमेश्वरको दास भयङ्कर उसले भनेको कुरा सत्य हुन्छ भनेर ग्यारेन्टी छ। बाइबलमा पहिलो राजा 13 अध्यायमा बुढो अगमवक्ताले झुट बोलिकन एउटालाई सिंहले खुवाएको, भालुकै सिंहले खुवाइदिएको छ, याद छ तपाईँलाई? बुढो अगमवक्ताले झुट बोलेको छ। परमेश्वरले भन्नुभएको छ मलाई तिमीलाई खाना खुवाउनु भनेर। अगमवक्ताले भनेपछि बिचारा खुट्टे अगमवक्ताले मान्यो, सट्टै खाने बित्तिकै अर्को अगमबानी आएको छ। मैले भनेको त मानेर त हिँड्दा तेरो
तपाईँलाई लाग्छ होला मैले अहिले बोल्दै गर्दा यदि बाइबलमा छैन भने नपत्याउनुहोस्। आमेन। म त पत्याउनु छोडिसकेँ। यति धेरै मान्छे देखेँ कि एउटा हामी देख्छौँ ठुलो वक्ता, नाम चाहिँ भन्दिनँ वक्ताको, इन्डियन हो वास्तव। इन्डियन कि पाकिस्तानी होला ब्रदर? व्यभिचारको टपिक आयो नि उहाँको। एकजना व्यक्ति है, इन्डियन हो कि पाकिस्तानी हो उहाँ? इन्डियन या पाकिस्तानी हो? मरिसकेपछि त उहाँ व्यक्ति चाहिँ यस्तो यस्तो भनेर चाहिँ उहाँको मरिसक्यो, प्रभुमा सुतिसक्यो, स्वर्ग गइसक्यो, उहाँ त व्यभिचारी पो रहेछ भन्ने कुरा आयो। थाहा पाउनु? मैले चाहिँ नभनेको नाम नभनेको, मैले कहाँको चाहिँ भनेको इन्डियाकै। इन्डियन हो? होइन, मैले पाकिस्तानी हो। इन्डियन ठुलो है अपोलोजी लोजिक के भन्ने है त, अपोलोजी इङ्ग्लिस देख्ने ऊ चाहिँ तपाईँ हामी जस्तो मान्छेसँग प्रचार गर्ने मान्छे होइन, फेस टु फेस राजाहरूसँग, प्रधानमन्त्री राष्ट्रपतिलाई चाहिँ च्यालेन्ज गर्ने, परमेश्वरको वचनद्वारा सिकाउने मान्छे। के भयो अरे उसको त अहिले ऊ पुरामा सुतिसक्यो, त्यो मान्छे त फलाना व्यभिचारको गरेको रहेछ भन्ने न्युज पुरै उयो भयो, अनुसन्धान गर्दा त हो रहेछ। त्यही भएर बुढो अगमवक्ता जोसुकै होस् नपत्याउनुहोस्। त्यसलाई जाँच्नुहोस्, मलाई पनि जाँच्नुहोस्, बाइबलमा छ नि त। हामी चाहिँ छट्टै अरूले भन्यो दिइहाल्छौँ। होसियार उपवास हेर्नुहोस् है। यस्तोले नि उपवास नि बस्दै गर्दाखेरि नि मेरो जातिले छुटकारा पाओस् भनेर बसेको थिएन है। हामी पनि उपवास बस्नुपर्छ हाम्रो जातिको लागि। यस्तोले आफ्नो जातिको लागि उपवास बस्यो अनि छुटकारा पायो। खोइ कहाँ लेख्छ बाइबलमा? जे मनायो त्यही भनिदिने, बाइबल नपढ्ने। यस्ता रानीले नि उपवास भनेको होइन। यो पैसा चाहिँ जहाँ पनि पैसाकै कुरा गर्छ प्रायः जस्तो व्यक्तिले। बाइबललाई जाँच्नुहोस् न, उपवास मौसाले बसेको उपवास, दानिएलले एलियाले उपवास बस्दा हेरौँ त, कुनै न विषय राख्दैन, परमेश्वरको उपस्थितिमा जाने कोसिस तपाईँ गर्नुहोस् त। उपवास बसेर तपाईँको मुहार चम्किन्छ कि चम्किँदैन? अटोमेटिकली चम्किन थाल्छ। तर हामीलाई कतिपल्ट चाहिँ हामी प्रायः जस्तो उपवास मान्छेले के गर्छ त, उपवास बस्दै गर्दाखेरि चाहिँ भोकको लागि, खाने कुराको लागि। म त नि उपवास बसिनँ भने बिहानै भोक लाग्छ उठ्नुभन्दा अगाडि। तर उपवास बसेदेखि भोकै लाग्दैन साँच्ची। प्रमिस त म भन्दिनँ, म कसम खाँदिनँ, कसम चाहिँ खाँदिनँ है म। तर साँच्ची ढाँटेको होइन, बाउले भनेछ म ढाँदिनँ भनेर धेरै बेला। किन कति होइन मान्छे भोक लाग्छ उपवास नबसेदेखि, म छेडमै भोक लाग्छ मलाई खास। तर उपवास बसेदेखि चाहिँ भोक लाग्दैन। यो बिहानले पनि थाहा पाउँछ क्या उपवास बसेको दिन चाहिँ परमेश्वरसँग डाइरेक्ट कनेक्ट हुन्छ भनेर। यो पेटलाई पनि थाहा हुन्छ। हेर्नुहोस् है, उपवास नि त कतिपल्ट चाहिँ नि हामी चाहिँ परमेश्वरको उपस्थितिमा, परमेश्वरको नजिकमा, उहाँको समीपमा जानको लागि होइन, कतिपल्ट आफ्नो इच्छालाई पुरा गर्नको लागि उपवास बस्छौँ अनि बिहानै भोक लाग्छ। याद गर्नुहोस्, म साइन पनि गरेर दिन सक्छु, उपवास बस्दाखेरि भोक लाग्दैन। तर उपवास ट्याक्कै खोल्नुहोस् भोक लाग्छ। बाइबलमा एउटा कुरा भन्ने, उपवास खोल्नेदेखि भोक लागेको एउटा घटना बताऊ। येशू ख्रीष्टको ट्याक्कै उपवास सकिने बित्तिकै भोकाउनु भयो भनेको छ। उपवास हुँदा 40 दिन 40 रातसम्म चाहिँ नि भोक लागेन उहाँलाई। शैतानले उहाँलाई परीक्षा चाहिँ गर्यो, तर 40 दिन 40 रात बसेर उहाँ उपवास गरेर सत्य निस्किनु पनि तोड्नु भयो उपवास, भोकाउनु भयो भनेको छ। अनि शैतानले ट्याक्कै ढुङ्गा लिएर 40 दिन भित्रमा चाहिँ नि शैतानले ढुङ्गा पनि लिएर आएन, केही खानेकुरा पनि लिएर आएन, किनभने उहाँलाई भोक लागेको थियो, प्यास लागेको थियो। तर जब उपवास सट्टै खोल्नु भयो नि, टक्कै भोक लाग्यो, शैतानले ढुङ्गा लिएर आयो। यदि तपाईँ उपवास बस्दै गर्दा भोक लाग्छ भने समथिङ
केही गडबड छ सम्झिनुहोस् बाइबललाई हेरेर मलाई हेरेर होइन है कसरी एलिया त 40 दिन 40 रात झुत्रे झ्याम्रे मान्छे होइन एलिया मोसा झुत्रे झ्याम्रे होइन भयङ्कर हो के स्वर्गबाट टुक्रुले आएको हो होइन प्रिय झुत्रे झ्याम्रे भन्नुभयो हामी भन्दा पनि झुत्रे झ्याम्रे मान्छे हो हामी त एटलिस्ट अहिले राम्रो ठाउँमा बस्छौँ राम्रो अलिक खान्छौँ लगाउँछौँ थिएन त्यो बिचरा दानियल त कहाँनिर कैदी भएको मान्छे हो कैदी भएर अलिक ठुलै पोस्टमा गएको छ दानियल चाहिँ भन्न दानियल है त तर मौसाहरू छ गोठालो मान्छे राज दरबारमा हुर्केर पनि गोठालो मान्छे सडकमा पारोमा सुत्ने मान्छे बाटोमा जहाँ अलिकति खाउँदैको त्यही सुत्ने मान्छे एलिया हेर्नुहोस् एलियाको त घर छैन बाहिर काहीँ पनि छैन जहाँ हुन्थ्यो रुखतिर पनि सुत्यो होला के त ग्यारेन्टी छ करिबको खोल्सामा 3.5 वर्ष सुत्ने मान्छे तपाईँले सम्झिनुहुन्छ होला म त झुत्रे झ्याम्रे यो मान्छेलाई हेर्नु न यहाँको झुत्रे झ्याम्रे मान्छेलाई कोही सबै झुत्रे झ्याम्रे हो परमेश्वरले माथि उठाउनु भएको हो हालेलुया तपाईले परमेश्वरको उपस्थितिमा गइकन म चाहिँ प्रभु तोडिन्छु भनेर उहाँको उपस्थितिमा जानुहुन्छ भने माथि चाहिँ परमेश्वरले उठाउनुहुन्छ आमेन यो व्यक्तिहरू माथि पावलको जीवनमा तपाईँ हामीले हेर्यौँ भने पावलको जीवनमा के परमेश्वरले शक्तिशाली काम गर्नु तर पावल चाहिँ सबैभन्दा बढी उपवास बस्ने मान्छे आमेन हामी चाहिँ कति मान्छेहरू म छक्कै पर्छु म तपाईँलाई यही सन्देश दिन्छु किन मैले यो भन्दैछु म आफै उपवास बस्ने मान्छे भएको आमेन म उपवासै नबस्ने मान्छे भएको भए चाहिँ म यो वचन बोल्न सक्छु उपवास बस्ने भएको कारणले यो वचन तपाईँलाई म भन्दैछु तेरो माझ तपाईँलाई यो वचनद्वारा यही सन्देश दिन चाहन्छु तपाईँ उपवास बसेर नि परमेश्वरको उपस्थितिमा जान्छ अघि मैले भने नि गीत उहाँ पहिला धन्यवाद उहाँले गाउनु भयो बाइबलमा छ है मलाई तपाईँको मुखार्थ चर्काउनुहोस् भनेको छ है तपाईँको उपस्थितिमा बस्न चाहन्छु भनेको छ है बाइबलमा त्यसको मतलब तपाईँले यो भजन नगाउनुहोस् तपाईँले प्रभु ममा तपाईँको मुखार चम्काउनुहोस् नभन्नुहोस् होइन है भन्नै पर्छ हामीले बाइबलमा भनेको छ एउटा व्यक्तिले त्यो व्यक्ति पनि झासपुसे व्यक्ति होइन आराधक हो दाउद 27:4 भजन 27:4 भनेको छ के लेखेको छ भने एउटै कुरामा परमप्रभुसँग माग्दछु मैले खोजेको यही हो कि जीवनभर भरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ हालेलुया उहाँको भवनमा रहन पाऊँ मतलब उहाँको उपस्थितिमा रहन पाऊँ आमेन प्रिय मैले आज म तपाईँलाई यही सन्देश दिन चाहन्छु तपाईँ र म जब परमेश्वरको उपस्थितिलाई खोज्छौँ जब परमेश्वरको उपस्थितिको लागि हामी उपवास बसेर जान्छौँ नि अब हेर्नुहोस् यही दाउदले यो कुरा भन्यो नि प्रेरित 13:22 पद एकजनाले पढिदिनुहोस् त त्यहाँनिर के भन्यो परमेश्वरले यो मान्छेले परमेश्वरको उपस्थितिमा रहन चाह्यो उहाँको भवनमा परमेश्वरले कहाँ राख्नुभयो हेर्नुहोस् त कहाँ राख्नुभयो त्यहाँ लेखेको छ परमेश्वरले भवनमा राख्नुभयो कि कहाँ राख्नुभयो 13:22 प्रेरित 13:22 यहाँ यस्तो लेखिएको छ उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो मैले इस्सेको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ जसले मेरा सबै इच्छा पुरा गर्नेछ आमेन प्रभुले दाउदले के अरे तपाईँको भवनमा रहन चाहन्छु भन्नुभयो त परमेश्वरले के भन्नुभयो दाउद चाहिँ मेरो हृदयले चाहेको के अरे मेरो हृदयले चाहेको व्यक्ति चाहिँ दाउद हो हालेलुया त्यो पनि कसले भनेको यहाँ गर्नुहोस् है पावलले दाउद कहाँ उहिलेको बाजे पावल कहाँ अहिलेको खुल्छे त्यो कसरी थाहा भयो त्यो मान्छे परमेश्वरले यस्तो भन्नुभयो सत्य तपाईँ परमेश्वरको उपस्थितिमा छिर्नुहुन्छ बस बसेर
पावल चाहिँ त्यही मान्छे हो नि त कर्म जहीँ दिएको नि बाटो अलिकति सानो ठाउँ दिएको त्यहाँ गएर परमेश्वरको उपस्थितिमा गइहाल्ने मान्छे पावलले बोलेको शब्द परमेश्वरले चाहिँ दाउदलाई चाहिँ मैले हृदयले चाहेको मान्छे भनिकन उहाँले त्यहाँ उदाहरण दिएको छ यो मण्डली म आज तपाईँलाई यही सन्देश दिन चाहन्छु तपाईँ परमेश्वरको नजिकमा जानको निम्ति म प्रभुको असल व्यक्ति भएर जिउँछु सही हो तर म तपाईँलाई यो सन्देश दिन्छु तपाईँले उपवास बस्नु हो मलाई तपाईँको उपस्थितिमा रहनु पर्ने हो उपवास बस्नु तपाईँको मुख आफै चम्किन्छ चम्काउनुहोस् पनि भन्नुपर्छ तर हामी चाहिँ यहाँ धेरैपल्ट चम्काउनुहोस् भनेर जान्छौँ परमेश्वरले चम्काउनु किन चम्किने बित्तिकै त्यो मान्छे चम्किने बित्तिकै त्यो मान्छे एकदम अरूभन्दा अर्कै आफैलाई भयङ्कर बनाउँछ जो मान्छे चाहिँ म केही होइन म तपाईँको नजिकमा आउँछु हो मैले पाप गरेँ मेरो जातिले मेरो देशले मेरो ओ मानिसले त्यसो अनि भोलिकन चाहिँ तपाईँलाई भेट्न आउँछ आउने समय परमेश्वर आउनुभएको छ एलियासँग भेट्न मधुरो आवाज बोल्नुभएको छ त्यसै प्रेम मण्डली म तपाईँलाई यही सन्देश दिन चाहन्छु उपवास तपाईँहरू बस्नुहोस् होइन म तपाईँलाई उपचार दिन चाहन्छु उपवास बस्नुहोस् तर यस्तो खालको उपवास बस्नुहोस् तपाईँले केही कुरा भेट्टाउनुपर्छ तपाईँले ट्राई गर्नुहोस् जाँच्नुहोस् मौसाको घटना पढ्नुहोस् तपाईँले यो मैले जुन पढ्दिएको छु नि प्रस्थान 23 अध्याय अनि पहिलो राजा 20 देखि 21 सम्म पढ्नुहोस् अनि दानियल 11 अध्याय पढ्नुहोस् उनीहरूको घटना पढ्नुहोस् उपवासको विषयमा तपाईँले जाँच्नुहोस् साँच्चै यो मान्छेले उपवास बस्दा यस्तो घटना घटेको छ म बस्छु भनेर तपाईँ कुनै विषयमा जानुहोस् कसैलाई केही नभन्नुहोस् अनि उपवास बस्नुहोस् अनि तपाईँले दिन लेख्न थाल्नुहोस् अनि घटना लेख्न थाल्नुहोस् के भयो तपाईँले नि अल्टरनेटिभ थाल्नु त्यतिखेर तपाईँलाई वास्तै नभए पनि नि वास्ता नगर्नुहोस् के भयो मैले वास्ता गरेको थिइनँ हिजो थाहा पाएँ मैले राति पुरा प्रार्थना गरेँ नि हिजो थाहा पाएँ फेरि यस्तो घटना पो भएको रहेछ अर्को एउटा घटना पनि मैले हिजो के भन्ने प्रभुलाई प्रभु अरू बेला त दुबईमा हुँदा नेपालमा हुँदा महिनामा 3-4वटा विशेष यस्तो घटना घट्यो यस्तो घटना घट्यो तपाईँ यो जीवनद्वारा मेरो जीवनमा यस्तो भयो परिवर्तन छुटकारा खम्दै भयो आइरहेको छु हिजो मात्रै बेलुका भनेको बिहान ठ्याक्कै एउटा आयो मेरो श्रीमतीलाई दाइ मैले 6 वर्षसम्म प्रचार गरेँ प्रभुलाई ग्रहणै गरेँ तपाईँले बोल्नु भएको त्यो परमेश्वरको वचन सुनेर मेरो श्रीमतीले हालेलुया म जानै परेन प्रभु यीशुमा जीवन छ भनेर अनलाइन वाट्सएपमा बोलेको वचनले काम गर्छ हैन तपाईँ कुनै मान्छेलाई नि तपाईँले प्रचार गरिरहनु परमेश्वरको उपस्थितिमा जब चेलाहरू बसे नि उहाँको उपस्थितिमा पवित्र आत्माले भरिने बित्तिकै 3000 जना मान्छे म पनि विश्वास गर्छु म पनि बप्तिस्मा लिन्छु भने हालेलुया हालेलुया उपस्थिति मान्छेले चाहिँ केही उपस्थितिलाई चाहिँ यही छ उपवास गर्नुहोस् केही नमाग्नुहोस् एकपल्ट ट्राई गर्नुहोस् मैले धेरैपल्ट गरेको छु धेरै कुरा भएको छ म पनि यहाँ भन्दिनँ यो 3 महिनाभित्रमा पनि धेरै कुराहरू प्रब्लम गर्नुहुन्छ म पुरै भनेर त्यहाँनिर एकपल्ट ट्राई गर्नुहोस् बस्नुहोस् उपवास गरेर उपस्थितिलाई गर्नुहोस् तपाईँको नि रोकिएको कामहरू हामी चाहिँ रोकेको काम उपवास गरेर तोड्छौँ होइन राम्रो त्यो पनि एकदम राम्रै गलत होइन उपवास चाहिँ त्यस्तो हो कि तपाईँले नमागेको काम चाहिँ परमेश्वरले गर्ने हो यसलाई चाहिँ नि राम्रोसँग चाहिँ नि बोल्नुको निम्ति भनेर उसले उपवास बस्नु लागेको परमेश्वरले नि यहुदी जातिलाई नाश गर्न लागेको मान्दै झुन्डाइदियो जस्तै चाहिँ मर्दका लागि बनायो त्यो विषय चाहिँ होइन उपवास मौसाको मुहार चम्किएर इजरायलीहरूलाई चाहिँ नि मौसाले बताउनु त्यो विषय चाहिँ होइन तर उपवासले चाहिँ अर्कै काम गर्छ उपवास मात्रै छ बाइबलमा मैले यो अलिक नानी भेट्यो भनेर मैले बताउनुहोस् तपाईँलाई यो मण्डली आज मैले वचनद्वारा
साँच्चै नै वचनको लागि धन्यवाद हाम्रो मामालाई। र आज उपासना भन्ने कुरा, त्यो जुन फास्टिङ भन्ने कुरा छ, त्यो फास्टिङ भन्ने कुरा छ, त्यसले चाहिँ हामीलाई चाहिँ प्रभुसँग नजिक डोर्याउँछ है। अनि आज संसारमा फास्टिङ भन्ने कुरा चाहिँ खालि ननिगेर मात्रै, यसको लागि मात्रै, यो नखाएर मात्रै फास्टिङ भन्ने कुरा छ। संसारमा धेरै कुराहरू छ जसको चाहिँ हामीले फास्टिङ गर्नुपर्ने छ। एउटा विशेष कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि सेलफोनले पनि हामीलाई टाढा बनाउँछ, त्योदेखि फास्टिङ गर्नुपर्छ है। अनि आफ्नो के छ कमजोरी कुराहरू होइन, त्यस्तो कुराहरू तपाईँ आफै निहाल्नुहोस्। फास्टिङको मिठो वचन थियो, एउटा वचनलाई